राखी सक अगाडि बढाएको झुकेर त्यो झुकेर पनि लाउँदैन ख्याल गर्नु खोसाखोस भएको छ खोसाखोस पनि भएको छैन भाथ्यो अलि आगे छैन नेपाल गोरुङले हामी खसालेको हामी निभाएको हामी किन अराजक हामी किन अराजक काङ्ग्रेस कहिले डराउँछ काङ्ग्रेस कहिले डराउँछ राणाले छानी छानी झुन्डाउँदा नडराउने काङ्ग्रेस छानबिन गर्नुहोस् न आज तपाईँले पुतला दहन त गर्नुभयो होइन त्यहाँनिर के बनाउनु भएको थियो तर हरियो बाँसमा चाहिँ देखिरहेको थियो हामीले तर तपाईँहरूको यो सुकेको बाँसमा रहेछ कि यो कस्तो खालको हो त्यो थोरै भनिदिनुहोस् काठमाडौँमा हरियो बाँसै रहन्छ सर्वप्रथम त हामीले हरियो बाँस खोजेको मण्डन देउपुरबाट अफर गरेको आउनु ढिला भयो भन्यो हामीले आफ्नै नगरबाट ल्याएर जलाउनु खोजेको तर के भइदियो भने हामी बेरम्बर एउटा दुःख घटना हामीले खोज्दै जाँदाखेरि व्यापारीले सुकेको बाँस दियो यो हाम्रो दोष होइन बेच्नेको दोष हो प्रकार साथीहरूलाई कस्तो लाग्यो उहाँ तपाईँहरूले हेर्नुहोस् म त एउटा व्यस्त भएको मान्छे हामी किन अराजक हामी किन अराजक अनि सभामुखले सभामुख चाहिँ एमालेको कार्यकर्ता भएर सदनमा मुठभेड गर्न मिल्ने गृहमन्त्री छानबिन गरौँ भन्दा नमान्ने मैले खाँदाखेरि हुन्छ भन्ने अनि उहाँको पुतला जलाउँदा अराजक हुने तरुण दल अराजक हो तरुण दल एउटा विधिको शासन मानेको पार्टी अराजक हो राके जुलुस बाले त्यहाँ यताउति यो त नर्मल हो दिएको भए मान्छेलाई लागेको भए तपाईँहरू माथि अथवा पुलिसमा त्यो यताउति त्यो लफडा पर्दा केही भइदिएको भए नेपाल तरुण दलले कहिले मान्छेलाई लाउँदैन पुलिसलाई लाउँदैन नेपाल तरुण दल झुकेर पनि लाउँदैन ख्याल गर्नु खोसाखोस भएको छ खोसाखोस पनि भएको छैन भाथ्यो अलि आगे छैन नेपाल तरुण दलले हामी खसालेको हामी निभाएको क्यामेरामा कहिले नेपाल तरुण दलले कहिले खसा कहिले पनि कसैलाई पनि घोस्ता तपाईँहरूको आगो निमाउनको लागि पुलिसले खोसाखोस गरे त्यो तपाईँहरूले खिच्ने बेलामा कहाँ हेर्ने कहाँ हेरिरहनु भएको थियो नेपाल तरुण दलले शान्तिपूर्ण हामीले आरआरसम्म बाल्छौँ त्यहाँबाट हामीले नारा जुलुस गर्छौँ भनेको थियो नेपाल प्रहरीको साथीले खोज्नु भएन हामीले आफैले निभाएको हौँ तर हाम्रो एजेन्डा हामी ब्याग हुनेवाला छैन मन्त्री हुनलाई सांसद हुनलाई चाहिँ ढुङ्गा मुढा नै गर्नुपर्ने सानो कुरा प्रश्न पार्छु है रवि लामी छानेज्यू तपाईँहरू जस्तो मिडियाबाट आएको मान्छे हो हिजो गणतन्त्रको बेलामा अमेरिकामा बस्नुहुन्थ्यो रवि लामी छाने मिडियाबाट आएका हुन् उनले चाहिँ उनलाई चाहिँ गृहमन्त्री दिनु हुँदैन उनलाई चाहिँ तपाईँ उहाँलाई व्यक्ति सडकमा आन्दोलन गर्ने व्यक्तिहरू मात्रै सदनमा जानुपर्छ भनेर तपाईँलाई के प्रश्न पार्न खोज्छु भने नेपालमा लोकतन्त्र छ सबैले राजनीति गर्नुपर्छ तरुण दलका केन्द्रीय सदस्य र आज जो मसाल जुलुस भइराखेको थियो र सभामुख र गृहमन्त्रीको पुतला पनि उहाँहरूले दहन गर्नुभएको थियो र यसकै संयोजक हुनुहुन्छ दिल्लामा दिल सर यहाँलाई स्वागत छ धन्यवाद हजुर आज तपाईँहरूले जुन मसाल जुलुस निकाल्नु भयो हजुर र सभामुख र गृहमन्त्री जस्तो व्यक्तिहरूको तपाईँहरूले पुतला दहन गर्नुभयो उद्देश्य के हो रिजन के हो र यो जलाउनु जलाउनु गर यो मसल जुलुस निकाल्नु र यो पुतला दहन गर्नुको यहाँको उद्देश्य के हो ठ्याक्कै भन्नुहोस् सभामुख केही समय अगाडि पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो अहिले सभामुख साझा हुनुपर्ने जुन सदनमा सभामुखको भूमिका भयो त्यो सभामुखको भूमिका एकदम शङ्खा भयो ठ्याक्कै नेकपा एमालेको पार्टीको कार्यकर्ता जस्तो भयो सभामुखले त प्रतिपक्षलाई पनि राखेर मिटिङ गर्ने हो सत्तापक्षले राखेर नि रोलिङ गर्ने हो नि त सभामुखको भूमिका भनेको ठ्याक्कै मुठभेडमा लाने ऊ भयो आज सांसदलाई मुठभेडमा लगेर सभामुखले मुठभेडमा लानुभयो त तपाईँको प्रतिपक्षलाई बोल्न नदिने सत्तापक्षलाई जानाजान अगाडि सार्ने अनि गृहमन्त्रीले बोलिसकेपछि नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई बोल्न दिने सहमति भएको थियो उहाँले जानाजान सदन अगाडि बढाइदिनु भयो यो बिचमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले जुन सदनमा नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले नाराबाजी गर्दै हुनुहुन्थ्यो सदनमा बसेर उहाँले आएर नेपाली काङ्ग्रेस मुठभेड गर्न खोज्नुभयो काङ्ग्रेसलाई जोडी खोज्नुभयो म यहाँ नेपाल सभामुखले काङ्ग्रेससँग जोडी खोज्नुभयो आज म नेपाल तरुण दलले आज बाध्यताले किन गृहमन्त्रीज्यूको सभामुखको पुतला जलाउनु बाध्यता भयो भने गृहमन्त्रीज्यू आज नेपालमा यत्रो इस्यु भइरहेछ 81,000 सहकारी पीडित आज सडकमा कराइरहेछ उहाँ जीबी राईसँग नाम जोडेर उहाँ आज ग्यालेक्सी टिभीमा जे लगानी भएको छ त्यो लगानीको सत्य तथ्य आज जनताको माझमा उहाँले बोल्ला भन्दा त उहाँ सांसदको रोस्टममा बसेर प्रतिपक्ष नेताहरूलाई नाना थरी गाली गर्नुभयो यो एउटा गृहमन्त्री उप प्रधानमन्त्री एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जस्तो मान्छेले यो खालको अभिव्यक्ति दिनु चाहिँ नेपाल तरुण दलले खोर विरोध गर्छौँ किन गर्छौँ भने गृहमन्त्री भनेको यो देशको शान्ति सुरक्षा दिने एउटा प्रमुख हो फलाना चोर थियो फलाना पाकेट मार्थ्यो फलाना बलात्कार थियो फलानाले लसुन चोर्याएको थियो फलानाले कुखुरा चोर्याएको थियो यो गृहमन्त्रीले बोल्ने एउटा सदनको रोस्टमबाट बोल्ने एउटा कुन अभिव्यक्ति होइन
गृहमन्त्रीज्यू एउटा लोकतन्त्र, तपाईँहरूलाई चाहिँ के लाग्छ त अब यदि तपाईँहरूले पुतला जलाउँदैमा पुतला दहन गर्दैमा रवि लामी छानेले यो समस्याको समाधान गर्लान्, ती सहकारी यदि म साँच्चीकै सहकारी ठग नै हुँ भनेर उनले पुष्टि गर्लान्, के लाग्छ? नेपाल तरुण दलले साँच्चीकै यति सोझो मान्छेलाई, यति गलत नगरेको मान्छेलाई नेपाल तरुण दलले कहिले पनि आवाज उठाउनु, तर उनले त बारम्बार भनिरहेका छन् प्रमाण ल्याऊ भनेर भनिरहेका छन् त, प्रमाण ल्याऊ, तपाईँको चोरले कहिले म तपाईँको महामन्त्रीलाई नै उनले रवि लामी छानेले च्यालेन्ज दिएको अवस्था छ कि राजनीति तपाईँ छोड्नुहोस् कि म छोड्छु भनेको अवस्था छ नि त। हाम्रो महामन्त्री भनेको गणतन्त्रमा ढुङ्गा हानेर तानासाई राजालाई, 200 वर्ष राज गरेको राजालाई सिंहदरबारबाट नागाजुङ पठाएको आज हाम्रो महामन्त्री गगन थापा हो। गगन थापा भनेको आज यो फिल्डमा 30 वर्ष भयो नेपाल विद्यार्थी सङ्घको सभापति भएर, सोभी सभापति भएर, उपाध्यक्ष भएर, महामन्त्री भएर, उहाँ त आज यो दिनमा नेपाली काङ्ग्रेसको लागि, नेपाल विद्यार्थी सङ्घको लागि, जनताको लागि 20 वर्ष सङ्घर्ष गर्नु। बुझेन मैले तपाईँ मन्त्री हुनलाई सांसद हुनलाई चाहिँ ढुङ्गा मुढा नै गर्नुपर्ने, सानो कुरा प्रश्न पार्छु है। रवि लामी छानेज्यू तपाईँहरू जस्तो मिडियाबाट आएको मान्छे हो, हिजो गणतन्त्रको बेलामा अमेरिकामा बस्नुहुन्थ्यो, रवि लामी छानेले मिडियाबाट आएका हुन्, उनले चाहिँ उनलाई चाहिँ गृहमन्त्री दिनु हुँदैन, उनलाई चाहिँ तपाईँ उहाँलाई व्यक्ति सडकमा आन्दोलन गर्ने व्यक्तिहरू मात्रै सदनमा जानुपर्छ भने तपाईँलाई के प्रश्न पार्न खोज्छु भने, नेपालमा लोकतन्त्र छ, सबैले राजनीति गर्नुपर्छ, उत्तर कोरिया होइन किम जोङले मात्रै पोलिटिक्स गर्ने, नेपालमा तपाईँले पनि पत्रकार साथीहरूले, नेपाल प्रहरीको साथीहरूले यदि रिटायर भएको खण्डमा नेपालमा राजनीति गर्न पाइन्छ। रवि लामी छानेज्यू जुन गगन थापाको योगदान, जुन योगदान थियो गणतन्त्रको लागि, गगन थापा पशुपति क्याम्पसमा कराउँदै गर्दा, बाघ बजारमा कराउँदै गर्दा, बुझिसकेको अवस्था छैन, नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि हालत त यही नै हुन्थ्यो भन्ने कुरा अझै जनताले त क्लियर बुझिसकेका छन्, तपाईँहरू मात्रै सडकमा उर्लेर पारा लाग्छ होला जस्तो। आज यति उहाँ, आज यति गृहमन्त्री सक्षम हुनुहुन्छ, सहकारी पीडितको पैसा खाएको छैन, ग्यालेक्सी उसमा टिभीमा इन्भल्भ भएको छैन, र तपाईँको साँच्चीको उहाँ ठग होइन भने किन संसदीय समिति बनाउन तयार भएन? यति ठगले मात्रै तयार हुँदैन, म जस्तो एकदम सच्चा इमान्दार नेपाल तरुण दल कार्यकर्ता म माथि छानबिन गर्न खोज्छ भने उहाँ, म तयार छु, हाम्रो महामन्त्री तयार भएको छ। धेरै कैयौँ भ्रष्टाचारका मुद्दाहरू छन् त, त्यो पक्षमा तपाईँहरू चाहिँ किन नबोल्नु, के तपाईँहरूको आफ्नो ढाकचोप गर्नुपर्छ भनेको? तपाईँ काङ्ग्रेसले संसदीय समिति बनाउनु सबै मुद्दामा तयार छ, हाम्रो पार्टी सभापतिज्यूले, हाम्रो वरिष्ठ नेता आरजु देवाज्यूले, महामन्त्रीज्यूले, केन्द्रीय सहजीले के बोल्नु भएको छ नि, पहिला काङ्ग्रेसबाट छानबिन समिति बनाउनुहोस्, कहीँ आवाज उठ्याएछ भने, जनतामा आवाज उठ्याएछ भने, 81,000 सहकारी पीडित सडकमा बसेर नेपाली काङ्ग्रेसले खायो भने छानबिन समिति बनाउनुहोस्, जेल कोद्नुहोस्, नेपाल तरुण दल तयार छ। होइन भने आज ग्यालेक्सी टिभीमा रवि लामी छाने बगेता आफै मुसिएको छ, आफैले ल्याप्ची लगाएर पैसा लिएको छ, प्रमाण हाम्रो महामन्त्रीज्यूले अस्ति पत्रकार सम्मेलन गरेर एक एक प्रमाण पेश गर्दा पनि यो जनता भेरा हो कि रवि लामी छाने चाहिँ भगवान् हो, मैले चिन्न नसकेँ, रविले मात्रै पीडित बनाए, तर यी अहिलेका नेताहरूले त आम देश नै खोक्रो बनाइसक्यो भनेर हामीले प्रश्न थाहा छ जनताहरूलाई, यो मिडियाको साथीहरूले कसरी बुझ्नुभयो? आज तपाईँको 3 सालदेखि 80 सालसम्म देशको स्थिति हेर्नुहोस्, नेपाली जनतामा, अभ्यासमा, राजनीतिमा देश के अगाडि बढेकै छ, रवि आएर देश डेभलप भएको त होइन नि, रवि लामिछाने आएर सिंहदरबार बाटो बनायो हो त, काङ्ग्रेसले के गर्यो त, रवि लामिछाने आएर पुतलेश्वरको बाटो बनायो हो त, नेपाली काङ्ग्रेसले लोकतन्त्रलाई अभ्यास गरायो, जनतालाई बाँच्ने अधिकार बनायो, लोकतन्त्र आज कहाँ स्कुल कसको पालमा खोलेको, आज स्कुल हस्पिटल कसको पालमा खोलेको, आज तपाईँको विकास निर्माणको काम कसको पालमा भएको, रवि लामिछाने पालमा भएको, रवि लामी छाने तपाईँले भन्दै हुनुहुन्छ काङ्ग्रेसले मात्रै गर्यो, एमाले गरेन, माओवादीले गरेन, अन्य कुनै पार्टीहरूले गरेन, नेकपा एमालेको साथीहरूले आज के गर्नुभएको छ भने, उहाँहरू भ्रष्टाचार भन्दा केही पनि नगर्ने, गिरीबन्धु टी स्टेटमा सामान्य पूर्व प्रधानमन्त्री केपी ओली जुम मिसिनु भएको छ, पम्पा यो त पहिलादेखिकै घटना हो, त्योदेखि आजसम्म तपाईँहरू किन मौन हुनुहुन्छ? आज रवि लामी छाने गृहमन्त्री हुँदा हुँदै गर्दा तपाईँहरूलाई नै टाउको दुखेको हो कि, तपाईँहरू किन यसरी सडकमा उभिरहनु भएको छ, तपाईँहरू गर्नु खोजेको के हो भनेर तपाईँलाई प्रश्न आउन सक्छ नि त, नेपाल तरुण दललाई टाउको दुखेको होइन, नेपाल तरुण दलले जनताको पक्षमा बोलेको, 81,000 सहकारी पीडितको पक्षमा न नेकपा एमालेको साथीहरू बोल्छ, न माओवादीको साथीहरू बोल्छ, नेपाली काङ्ग्रेस भनेको जनताको पार्टी हो, जनताको आवाज बोल्छ, नेपाली काङ्ग्रेसले जनतालाई कसैले ठग्छ भने नेपाल तरुण दलले, नेपाली काङ्ग्रेसले आवाज उठाउँछ। हिजो राणाको पालमा पनि जनताको पक्षमा काङ्ग्रेस थियो, पञ्चायतमा पनि जनताको पक्षमा काङ्ग्रेस थियो, 62-63 जनआन्दोलन नै जनताको पक्षमा काङ्ग्रेस थियो भने आज सहकारी पीडित तपाईँहरूले भन्दै हुनुहुन्छ जनताको पक्षमा बोल्दैछौँ भनेर भन्दै हुनुहुन्छ,
ठिक छ नि त, रवि लामिछानेलाई पनि गृहमन्त्री जनताले नै बनाएको हो, तर काम गर्न दिउनु त, उनले पनि त भनेका छन् जनताकै लागि हामी म काम गर्छु भनेर भनेकै छन् त, उनीहरूलाई चाहिँ काम गर्न दिनु पऱ्यो नि त तपाईँहरूले पनि। हामीले उहाँलाई काम गर्न नदिएन, उहाँको कलम चल्छ त, आदेश दिएको छ त, समाउनु न। गृहमन्त्रीले कसैलाई सोध्नुपर्छ? प्रतिपक्षलाई सोध्नुपर्छ समाउनुलाई? कोही कसैलाई प्रश्न चिन्ह खराब भए त समाउनुहोस्, पुलिसलाई आइजिपीलाई भन्नुहोस्, सशस्त्रको आइजिपीलाई भन्नुहोस्, सेना खडा गर्नुहोस्। नेपाल सरकारलाई कसले छुट दिएछ भने समाउनुहोस्। कोही नेपाली काङ्ग्रेसमाथि दाग लगाएछ, कोही भ्रष्टाचारले समाउनुहोस्। होइन भने 81,000 सहकारी पीडित सडकमा आज अलपत्र भएको छ, जुत्ता सिलाएको पैसा, गोलभेडा बेचेको पैसा, एक एक रुपियाँ यो युनिभर्सिटीमा पढाएको टिचरहरूको पैसा, हजारौँ आज सहकारीमा कस्तो मान्छेले पैसा लाग्छ भने सहकारी रवि लामिछाने गगन थापालाई चुनौती दिएको अवस्था छ नि त। मलाई मेरो प्रमाण ल्याएर हो, म राजनीतिक छोडिदिन्छु, होइन भने तिमी छोड भनेको अवस्था छ नि त। खोइ त प्रमाण नै ल्याएको अवस्था छैन नि त गगन थापाले। सुन्नुहोस्, रवि लामिछानेजीले जे बोल्नुभयो एउटा लोकतन्त्र अभ्यासमा उहाँ कच्चा खेलाडी रहेछ। वा नेपालको गृहमन्त्रीले कुनै पार्टीको महामन्त्रीलाई च्यालेन्ज गर्न मिल्दैन, पक्का खेलाडी। सुन्नुहोस् न, तपाईँलाई म के भन्छु नि, रवि लामिछानेज्यू भनेको अहिलेको तपाईँको अहिलेको आजकलको केटा भन्छ नि, हामी अल्लाहारे केटा जस्तो, अहिले नै म मान्छे मार्छु, अहिले नै देश बनाउँछु, अहिले नै सिंहदरबार भत्काउँछु। रविले सिंहदरबार भत्केर भत्किन्छ? गगन थापासँग उसले च्यालेन्ज गर्न मिल्छ? गगन थापा गल्ती गर्ने रवि लामिछाने, सहकारी ठग्ने रवि लामिछाने, अनि गगनले राजनीति छोड्ने? गगनले किन छोड्ने राजनीति? गगनले आवाज उठाउने हो? गगन यति जनताको पक्षमा बोलिरहेछ, 81,000 रवि लामिछानेले गगनलाई के अरे सांसद बनाएको भन्ने एउटा आरोप पनि छ नि त, एउटा भनाइ पनि छ नि त। अहिले चार नम्बर क्षेत्रको जनताले मतदान गरेर गगन थापालाई सांसद बनाएको, रवि लामिछानेले बनाएको होइन। आज गगन थापालाई महामन्त्री पनि नेपाली काङ्ग्रेसले बनाएको, नेपाली काङ्ग्रेसको दिएर नि त, त्यो एउटा भ्रम हो। रविजी जस्तो सुन्नुहोस् न, अधेरोमा गोली हान्ने, मलाई प्रधानमन्त्रीको अफर दियो, मलाई यसको अफर दियो, मलाई यसको अफर दियो। नेपाली काङ्ग्रेस भनेको कस्तो पार्टी? परिपक्व पार्टी। हाम्रो महामन्त्रीहरू हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, हाम्रो कार्य सम्पादन सहयोग छ। पहिला सुन्नुहोस्, पदाधिकारी हाम्रो हुनुहुन्छ, बैठक बसेर पहिला हाम्रो डिक्लेयर गर्छ फलानालाई फलानालाई प्रधानमन्त्री है। उहाँ जतिको एउटा सहकारी ठगलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउँछ? दिएछ त, उहाँले सांसदमै भनिदिनु भयो। ए बाबा, प्रमाण देखाउनु पऱ्यो नि त। उहाँ जति गैर जिम्मेले जे बोल्दा नि भयो नि। उहाँ जतिको सुन्नु, राजनीतिमा मैले भने नि, हाम्रो तरुण दलको केन्द्रीय सदस्य जति उहाँको बुद्धि छैन। सुन्नु न, हामी आजको यो तपाईँहरूले गरेकै मसाल जुलुस, यो राकेश जुलुसकै बारेमा कुरा गरौँ होइन। तपाईँहरूको कतिजना मान्छेलाई समात्यो पुलिसले? नेपाल प्रहरीले कसैलाई पनि समाएको छैन, समातेन, कसैलाई किन समाउँदैन? नेपाल तरुण दल शान्तिपूर्ण जुलुस गर्छौँ, जसले गल्ती गर्छ त्यसको हामी पुतला जलाउँछौँ। सुन्नुहोस्, सिंहदरबारसम्म जाने भन्नुभएको थियो, हामी सिंहदरबार होइन, तपाईँहरूलाई यो कलेजबाट निक्लिने बित्तिकै च्याप्पै समा, हामीलाई कसैले, सुन्नुहोस्, हामीले नेपाल प्रहरीको साथीहरूले नि हाम्रो पुतला जलाएको होइन, के निभाएको होइन, हामीले शान्तिपूर्ण जुलुस गरेको, हामी अराजक होइन। नेपाल तरुण दल भनेको पहिला तपाईँ मलाई प्रश्न पार्न दिनुहोस् न, नेपाल तरुण दल भनेको अराजक होइन। नेपाल तरुण दलको आफ्नै विधि छ, आफ्नै सिस्टम छ। नेपाल तरुण दल 2010 सालमा किन खोलेको भन्दाखेरि, राजाले काङ्ग्रेसलाई भित्ता लाउने अवस्था, संविधान सभाको चुनाव नगर्ने अवस्था, देशभरिको युवालाई नेपाल तरुण दलमा आबद्ध गरेर र हामी युवाहरूको माझबाट हामी दबावपूर्ण कार्यक्रम गरेर राजालाई संविधान सभाको चुनाव गराउने बाध्यता गराएको त नेपाल तरुण दल हो नि त। जनताको छोरा द्वितीय प्रधानमन्त्री भएको बिपी कोइराला होइन, यही निर्वाचनबाट होइन, आज त्यही रवि लामिछाने त्यही जनताको छोराले भडाले होइन। सुन्नुहोस् न, आज चितवनवासीलाई कति पीडा भएको छ, एका चितवनको आज त्यही जसले रविलाई भडालेर सदनमा पठायो त्यही मान्छे आज रविको सहकारीमा पीडित भएर बसिरहेको छ। रविले त्यो पैसा तिर्नु पर्दैन? आज रविले, रवि भगवान् हो, रवि पशुनाथ हो, रविलाई हात गरी नलाग्ने जीवी राई माथि लगाउनु भएको छ त उहाँले। जीवी राई र रवि लामिछानेले ग्यालेक्सी टिभीमा एउटा प्रोजेक्ट खोल्नु भयो, रवि लामिछानेलाई एमडी बनाउनु भयो र त्यसको तपाईँको 15% सेयर होल्डर बनाउनु भयो। जीवी र रविको बिचमा के सहमति भएको थियो भने, हाम्रो सहकारीमा 3-5 अरब पैसा छ, यो पैसा कसरी तलाउने भन्दा तपाईँ मेरो मिडियामा आइदिनु पऱ्यो, तपाईँ र म तपाईँले पैसा लगानी गर्नु पर्दैन, म सहकारीबाट लगानी गर्छु, तपाईँ र म आधी आधी गर्ने, सहकारी डुबाउने, तपाईँ र मैले 20-25 करोड पैसा चाहिँ तपाईँ चलाउनुहोस् म पनि चलाउने। आज जीवी राईले रवि लामिछानेलाई ल्याप्ची लगाएर दायाँ माया साइन गरेर सहकारीको लेटर प्याडमा 1,80,00,80,50,00,2,03 करोड त ल्याप्ची ल्याएर पैसा दिएको छ नि त। आज तपाईँको साझा पेपरमा यो फिङ्गरप्रिन्ट त डुप्लिकेट हुँदैन होला नि त, साइन डुप्लिकेट हुने। आज रवि लामिछानेले दिवेश पुन्जे 50,00,000 बुझ्ने मान्छे चाहिँ जेल जाने, रवि लामिछाने तपाईँको अहिलेको 20-25 करोड पैसा खाने मान्छे जेल नजाने,
साँच्ची किन यी मुक्तिनाथको भगवान् हो कि पशुपतिनाथको भगवान् हो कि? जुलुसले रवि लामिछाने गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले हामीले उहाँको राजीनामा मागे होइन, हामीले उहाँलाई सत्य तथ्य बाहिर जाओस्, यति सहकारी पीडितको पैसा उहाँले खाएको छैन, यति उहाँ इन्भल्भ छैन भने उहाँ फेरि चोकेर गृहमन्त्री हुन्छ। पहिला सुन्नुहोस् किन हुन्छ भने उहाँले चाहिँ तपाईँको आज सदनमा प्रतिपक्ष तपाईँ काङ्ग्रेस राप्रपा त्यो तपाईँको समाजवादी आठ दसवटा पार्टीले त आवाज उठाइरहेको छ नि त, संसदीय समिति बन्नुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ। उहाँ किन डराइरहनु आउनु भएको? उहाँ किन डराउने? उहाँ डराउनुपर्छ, उहाँले यति गलत गरेर डराउनुपर्छ। तपाईँहरूलाई लाग्छ यो 50-100 जना तरुण दलको केही युवाहरू आएर यो राखो बाल्दैमा यो भनौँ न यो पुतला दहन गर्दैमा संसद छानबिन समिति बन्ला अथवा राजीनामा दिएलन् भन्ने लाग्छ? यो त नेपाल तरुण दलले कास्टिङमा त देखाएको। हामी सिंहदरबार गेट अगाडि नेपाल तरुण दलको केन्द्रीय सदस्य दिल्लामा हाम्रो केन्द्रीय समितिको साथी बसेर सिंहदरबारको गेटमा नेपाल तरुण दलको झन्डा बोकेर उहाँको पुतला बोकेर हामी गेटमा छेक्छौँ, सडकमा उतार्छौँ, जनताको माझमा के सन्देश दिन चाहन्छ भने यति नेपाल तरुण दलले चाहेको खण्डमा यो देशको ठग छानबिन समिति बनाउनु नखोज्ने ठगलाई हामीले सडकमा ल्याएर हामी न्याय दिएर छोड्छौँ। जहिलेसम्म न्याय पाउँदैन हामी आवाज उठाउँछौँ। नेपाल तरुण दलले यो आज मात्रै मसाल जुल छैन, एक हप्ता भइसक्यो, यो त कास्टिङ हो, यो त केही पनि होइन। उहाँले फिल्म हेर्न त बाँकी छ। हामी सिंहदरबारको गेट घेरेको दिन रवि लामिछानेज्यू अमेरिका फर्किनुहुन्छ, फेरि ख्याल गर्नुहोस्, यो त नर्मल कास्टिङ हो पत्रकार साथीहरू, यो त नर्मल कास्टिङ हो। यो अघि पुतला पनि नर्मल हो, हामीले रेल तरुण दलले कास्टिङ देखाउनु पऱ्यो भने हिजो राणा पनि भाग्या हो, पञ्चायत पनि भाग्या हो, राजा पनि भाग्या हो, जहाँ अब यो नाथे रवि लामिछाने त केही होइन, सिटी बजारभरमा हामीले हार्न सक्छौँ। भोलिको कार्यक्रम के हुन्छ? हाम्रो व्यापक हुन्छ, नेपाली काङ्ग्रेसका साथ यही बागमती प्रदेशका देशभरिको काङ्ग्रेसहरू भोलि काठमाडौँ भेला हुन्छ। एउटै नारा हुन्छ हाम्रो, छानबिन समिति बनाऊ, देशभरिको सहकारी पीडितलाई न्याय दिउँ, र यति रवि लामिछाने दोषी होइन भने किन संसदीय समिति बनाउनु डराएको? जहिलेसम्म संसदीय समिति बनाउँदैन तहिलेसम्म नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डा मुद्दाबाट हामी बाहिर हुँदैन। नेपाल तरुण दलको पनि एजेन्डा यो, पार्टीको एजेन्डा नै यो हो हाम्रो। यो आजको राखे जुलुस चाहिँ तपाईँको संयोजनमा भएको? हजुर। तपाईँ प्रमुख? हजुर, म संयोजक। लाग्यो तपाईँलाई कस्तो लाग्यो यति बेला? यो मलाई कस्तो लाग्यो भन्दा नेपाल पत्रकार साथीहरूलाई कस्तो लाग्यो, उहाँ तपाईँहरूले हेर्नुहोस्, म त एउटा व्यस्त भएको मान्छे, अराजक लाग्यो नि। हामी किन अराजक? हामी किन अराजक? अनि सभामुख चाहिँ एमालेको कार्यकर्ता भएर सदनमा मुठभेड गर्न मिल्ने, गृहमन्त्री छानबिन गरौँ भन्दा नमान्ने, मैले खाँदाखेरि हुन्छ भन्ने, अनि उहाँको पुतला जलाउँदा अराजक हुने? तरुण दल अराजक हो, तरुण दल एउटा विधिको शासन मानेको पार्टी अराजक हो? राखे जुलुस बाले त्यहाँ यताउति, यो त नर्मल हो दिएको भए, मान्छेलाई लागेको भए, तपाईँहरू माथि अथवा पुलिसमा त्यो यताउति त्यो लफडा पर्दा केही भइदिएको भए? नेपाल तरुण दलले कहिले मान्छेलाई लाउँदैन, पुलिसलाई लाउँदैन, नेपाल तरुण दल झुकेर पनि लाउँदैन, ख्याल गर्नु। खोसाखोस भएको छ, खोसाखोस पनि भएको छैन, भएको छैन। नेपाल तरुण दलले हामी खसालेको, हामी निभाएको क्यामेरामा, नेपाल तरुण दलले कहिले खसा, कहिले पनि कसैलाई पनि खोज्दा तपाईँहरूको आगो निमाउनको लागि पुलिसले खोसाखोस गरे थियो। यो तपाईँहरूले खिच्ने बेलामा कहाँ हेर्नु, कहाँ हेरिरहनु भएको थियो? नेपाल तरुण दलले शान्तिपूर्ण हामीले आरआरसम्म बाल्छौँ, त्यहाँबाट हामीले नारा जुलुस गर्छौँ भनेको थियो, नेपाल प्रहरीको साथीले खोज्नु भएन, हामीले आफैले निभाएको हौँ। तर हाम्रो एजेन्डा हामी ब्याग हुनेवाला छैन। तपाईँहरू ब्याग नहुनुहोला, के गर्दै हुनुहुन्छ, हामी पनि त्यो हेर्दै जाउँला। जनताले दुधको दुध पानीको पानी सत्य तथ्य के हो पछि थाहा पाउने नै छन्। तपाईँहरूले कतिसम्म गर्नुहुन्छ, तपाईँलाई धन्यवाद धेरै धेरै भन्ने। जय नेपाल, बिदा हुन्छु म पनि। जय नेपाल, सत्य तथ्य फाइनल होस्, सहकारी पीडितले न्याय पाओस्, सदनमा संसदीय समिति बनोस्, यति गृहमन्त्री दोषी छैन भने उहाँ फेरि फर्केर आएर गृहमन्त्री बन्नुहोस्, होइन भने उहाँलाई दुई हातमा हातकोटी लाएर सिंहदरबारबाट घिसारेर दिल्ली बजारको जेलमा लगाएर हाल्नुपर्छ। नेपाल तरुण दलले ऱ्याली गर्दै अगाडि नेपाल तरुण दल हुन्छ, पछि पछि पुलिसको भ्यानमा सामान्य गृहमन्त्री रवि लामिछाने हुन्छ भन्दै म यो मैले एउटा थोरै क्वेसन राखेँ तपाईँलाई, दुई हातमा हत्कडी लाएर लानुपर्छ भन्ने यहाँको हत्कडी लाएर तर नि यो काठमाडौँ जिल्ला अदालतमा उभ्याउने, त्यहाँबाट जेलको कस्टडीमा सिंह दिल्ली बजार जाँदै गर्दा नेपाल तरुण दलले अगाडि स्कर्टिङ गर्ने, पछाडि बजेर पुलिसको भ्यानमा गर्दाखेरि नि हत्कडी लाउनुपर्छ भन्दै गर्दाखेरि कुनै शीर्ष नेताहरूलाई यहाँले हत्कडी लाएको देख्नुभयो? योभन्दा अगाडि धेरै पोग्रे, त्यो त तपाईँले खिच्नु नभ्याएको नि, लाएको छ तपाईँले खिच्नु पऱ्यो नि त, अनि लाएको छ हातगोरी, किन लाएको छैन? तपाईँले खिच्नु पऱ्यो नि, लाएको छैन तपाईँले त्यो हातगोरी लाएर नखिचिदिने, यहाँनिर कसैले लाएको छैन, हत्कडी लाएको छैन,
हितैमा लगिरहेको अवस्था छ, आवाज उठाइराख्दाखेरि हामीले पनि तपाईँहरूको विरोध गर्न खोजेको होइन, तपाईँको गलत गरेको छ भने गृहमन्त्री होस् राष्ट्रपति होस् लाउनुपर्छ, कारवाही गर्नुपर्छ। जनताले सहँदैन, तपाईँहरूले सहँदैन, हामीले पनि सहँदैन। हातमा हतकडी लाएर पोखराको अदालत भुटोलको अदालतमा उपस्थित गराएर उहाँको कैद सुन्नुहोस्। पहिला सुन्नु न, त्यसरी मुख नछाड्नुहोस् न, सम्मानित गृहमन्त्रीज्यू भन्नुहोस् न, अहिले त गृहमन्त्री नै हो तपाईँ, गृहमन्त्री नै होइन माननीय मन्त्रीज्यू भन्नुहोस्, उहाँ पनि गृहमन्त्री हो त, गृहमन्त्रीले सदनमा रोस्टममा त्यस्तो बोल्छ, जे पनि पोस्टमा त हुनुहुन्छ, राजनीति संस्कार छैन। दिल सर हजुर, जानु जाँदै अन्तिम मेरो प्रश्न रहेको छ तपाईँलाई, केही समय अगाडि जुन भन्नुभएको थियो नि फोटोको विषय के चर्चाको शिखरमा रहेको थियो, आज के छ, कसले छान्नुभयो रवि लामी छानेज्यूको फोटो जहाँ चाहिँ दहन गर्नुभएको थियो नि, उहाँले भन्नुभएको थियो मेरो ह्यान्डसम फोटो राखिदियो है भनेर भन्नुभएको थियो, कस्तो थियो आजको फोटो? रवि लामी छाने र म एउटै नगरमा जन्मेको, हामी दुईजना एउटै मण्डनदेवपुर नगरपालिकामा जन्मेको, उहाँको दुई नम्बर वडा मेरो बाह्र नम्बर वडा, मैले उहाँको हजुरबाउलाई चिन्छु, दाइलाई चिन्छु, उहाँले अस्ति पुरानो भयो ह्यान्डसम फोटो भएन, मैले उहाँको दाइलाई फोन गरेर उहाँको घरमा फोन गरेर रविजीको एकदम ह्यान्डसम चिटिक्क परेको त्यो सहकारी अलिक फोहोरलाई त सहकारीले पताउँदैन नि त, अलिक ठग्न मिल्ने खालको र दुई तिन दिन त श्रीमती ल्याउन मिल्ने खालको फोटो पठाइदिनु भनेको ठ्याक्क उहाँको दाइले चाहिँ एकदम ह्यान्डसम फोटो पठाइदिनु भएछ, उहाँकै परिवारले पठाएको फोटो भने चाहिँ आज यहाँहरूलाई पुत्ता दमन गर्दाखेरि आएको फोटो, हामीलाई शङ्का लागेको चिज काङ्ग्रेस नि चुप म पनि चुप भनेको जस्तो फोटो देखिएको थियो है, होइन नि दुई हातमा दुईवटा औँलो टक्क चुप्पो लगायो भने उहाँको यदि फोटो ह्यान्डसम नभएको भए उहाँले तिजार श्रीमती ल्याउँदैन थियो, दुई चारवटा पासपोर्ट हुँदैन थियो, दुई चारवटा जीवन भन्दा पनि उहाँले सुन्नु न, नेपाल तरुण दलले त आज उहाँको व्यक्तिगत जीवनमा गएकै छैन, उहाँ त हाम्रो पार्टीको नेताहरूको व्यक्तिगत जीवनमा प्रवेश गर्नुभएको छ। यति सामान्य गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँ पोलिटिकल भएर देखाउनुहोस्, भोलि काङ्ग्रेस र राज्यसभा पनि यो देशमा समीकरण भएर चुनाव लड्नु पनि स्थिति हुन्छ, नेकपा एमालेको साथीहरूसँग समीकरण चुनाव लड्ने स्थिति हुन्छ, माओवादी साथीहरूसँग, उहाँ त कस्तो भयो भने व्यक्तिवादी भएर अराजक भएर उहाँ सदनमा प्रस्तुत हुनुभयो, यो गतिविधिबाट टाढा हुनुहोस्, सर्लक्क लाएर भोलि नै यो मण्डन देवपुरको तरुण दलको केन्द्रीय सदस्यको आवाज सुनेर संसदीय समिति बनाउनलाई उहाँले बाटो खुला गरिदिनुहोस्, राजीनामा दिएर टक्क घर बस्नुहोस्, यदि दोषी छैन भने तपाईँ गराउनु ठिकै हो, तर काङ्ग्रेसको त्यो गृहमन्त्रीको पदमा जाने एउटा त्यो लोभ हुन्छ नि, एउटालाई हटाएर अर्कोले त्यो पद खाने त्यो कुर्सीको लागि यो देखाएको कुर्सी म भन्नु खोज्नुभएको, नेपाली काङ्ग्रेसले कुर्सीको लागि कहिले पनि झगडा गर्दैन, जनताले यति ठुलो दल बनाएर 90 सिट बनाएर पठाएको, आज देशमा नेतृत्व गर्नुहोस्, देशमा अराजकहरू आउँछ भनेर जनताले पठाउँदा पनि नेपाली काङ्ग्रेस प्रतिपक्ष बस्नु तयार भएको छ। हुन्छ, काङ्ग्रेस सरकारलाई खबरदार गर्ने हो, सरकारले गरेका कामको एक एक हिसाब गर्ने हो, हिसाब किताब क्लियर भएन भने चाहिँ सदनमा पनि अवरुद्ध हुन्छ, हङ्गामा हुन्छ, सडकमा पनि नेपाल तरुण दलले नेभीसँग साथीहरूले महिलासँग साथीहरूले तपाईँको सडकमा यो पुतली सडकमा बसेर बाल्मिकीमा बसेर यो पुतला त नर्मल हो, योभन्दा अझै बढाउनु पऱ्यो भने रविजीको टाउको दुख्ने र सभामुखको पेट दुख्ने चाहिँ यो सन्देश हामीले पठाउन हुन्छ। हुन्छ दिल सर, पनि लिस्टमा परेका छन् नि रवि लामी जानेको, त्यही भएर डराएको त होइन नि, काङ्ग्रेस कहिले डराउँछ, काङ्ग्रेस कहिले डराउँछ, राणाले छानी छानी झुन्न त नडराउने काङ्ग्रेस, राणाले छानी छानी झुन्न त नडराउने काङ्ग्रेस, छानबिन गर्नुहोस् न। होइन अन्तिम क्वेसन तपाईँलाई, होइन आज तपाईँले पुतला दहन त गर्नुभयो होइन, त्यहाँनिर के बनाउनु भएको थियो, तर हरियो बाँसमा चाहिँ देखिरहेको थियो हामीले, तर तपाईँहरूको यो सुकेको बाँसमा रहेछ कि कस्तो खालको हो त्यो थोरै भनिदिनुहोस्। काठमाडौँमा हरियो बाँसै रहन्छ सर्वप्रथम त, हामीले हरियो बाँस खोजेको मण्डन देवपुरबाट अफर गरेको आउन ढिला भयो भन्यो, हामीले आफ्नै नगरबाट ल्याएर जलाउनु खोजेको, तर के भइदियो भने बेरम्बर एउटा दुःख घटना, हामीले खोज्दै जाँदाखेरि व्यापारीले सुकेको बाँस दियो, यो हाम्रो दोष होइन बेच्नेको दोष हो, हामीले मण्डन देवपुर बोलाउँदाखेरि भक्तपुर बाटो जाम हो। हजुर सबैलाई धन्यवाद, थ्याङ्क यू, सबैलाई धन्यवाद, जय नेपाल, जय तरुण।